बिष्ट महाराज स्वागत छ लेखता टिभीमा। हजुर धन्यवाद। एकदमै चर्चामा रहनुभएका मेयर बालेन शाह अहिले आज शपथ लिनुभयो। उपमेयर अत्याधिक सर्वाधिक मत ल्याएर उपमेयर हुनुभएको सुनीता डंगोल पनि शपथ खुवाउनु भयो मेयरज्यूले, र जसमा अलिकति कुरा रह्यो उपमेयर सुनीता डंगोलले चाहिँ नेवारी भाषामा गर्नुभयो, बालेनले चाहिँ नेपाली भाषामा गर्नुभयो भन्ने कुरा मान्छेले ल्याए। अब यहाँबाट सुरुवात गरौँ न, यो यो हजुर एउटा अधिवक्ता भएको नाताले पनि यसलाई केही गर्न सकिन्छ, यो कुरामा अलिकति क्लियर पारिदेऊ न। धन्यवाद। हामीले संसदमा सरिता गिरीले हिन्दीमा शपथ ग्रहण गरेको कुरालाई हेर्यौँ, त्यसै गरेर यो देशको पहिलो उपराष्ट्रपति होला परमानन्द झा, उहाँले पनि हिन्दीमा भाषण गर्नुभयो। तर हुन त अब नेपालमै बस्ने पनि एक थरी मानिसहरूको हिन्दी हाम्रो मातृभाषा हो भन्ने कुरा होला, तर पनि संविधान र कानुनले चाहिँ देवनागरी लिपिमा नेपाली भाषा नेपालको राष्ट्रिय भाषा हो र सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हो, नेपाली भाषा हो भनेर भनेको छ। यस कारणले गर्दाखेरि अहिले उहाँले ठीक छ यो मेरो मातृभाषामा मैले शपथ ग्रहण गरेँ भन्नुहुन्छ भने मातृभाषामा शपथ ग्रहण गर्न पाइन्छ, तर अब जसरी हिन्दीमा गरे जस्तो त होइन यो। तर यसले गर्दाखेरि चाहिँ फेरि एउटा जो नेवारी भाषी जनताहरू होइनन्, थिएनन्, छैनन् काठमाडौँ उपत्यका, र तिनले उहाँलाई मतदान गर्नुको अर्थ ती मतदाताको उहाँले उपेक्षा गर्नुभएको हो अथवा उहाँलाई नेपाली बोल्न नआउने हो। यस कारणले गर्दा अब भोलि पनि महानगरपालिकाको काम कार्यवाहीमा म त यो नेपाली भाषामा लेखेको कुरा पनि बुझ्दिनँ, नेपाली उसहरू लिपि पनि बुझ्दिनँ, भाषा पनि बुझ्दिनँ, अब म त सबै नेवारीमा काम कार्यवाही गर्छु भन्नुभयो भने त्यसले अहिले जुन मतदाताले उहाँलाई मत प्रदान गरे होला उहाँहरूको मतलाई सम्मान गरेको त ठहरला। तर उहाँ त नेवार हो नि त, वास्तविक होइन। यसैले मैले तपाईँलाई भने नि त तपाईँले आफ्नो मातृभाषामा शपथ ग्रहण गर्न पाउनुहुन्छ, तर के भने तपाईँले आफ्नो मातृभाषामा गर्नुभएको शपथ हिजो तपाईँले मत माग्दा त आम नेपाली जनता समक्ष त नेपाली भाषामा मत माग्नुभयो, सबैले बुझ्ने भाषामा मत माग्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईले नेपाली भाषामा शपथ ग्रहण गर्नुभएको भए त्यसले के बिग्रिन्थ्यो, विवाद त हुन्थेन नि। त्यसैले यो पहिल्यै पटक, अब यो अवैधानिक असंवैधानिक भन्न चाहिँ मिल्दैन, तर पहिल्यै पटक यति विवादास्पद गतिविधिहरू नगर्नु भएको भए राम्रो। हजुरले अघि उदाहरण दिए जस्ता परमानन्द झा, सरिता गिरीका हिन्दी भाषा र अहिलेको नेवारी भाषामा फरक चाहिँ कति देख्नु भएन? त्यो त प्रष्ट फरक छ नि। नेवारी भाषा भनेको त हाम्रो यहाँको निश्चित एउटा जात उसहरूले बोल्ने, जस्तो भन्नुहोस् न तराईमा पनि त मैथिली भाषालाई त मान्यता दिएको छ, तर के हो भने हिन्दी भाषा चाहिँ विदेशको भाषा हो, भारतीयहरूको भाषा हो। त्यस कारणले गर्दाखेरि नेपालको राजकीय पदमा अथवा नेपालका कुनै पनि पद पदाधिकारीहरूले कि आफ्नो मातृभाषामा कि चाहिँ राष्ट्रिय भाषामा, राष्ट्रभाषामा शपथ ग्रहण गर्नुपर्छ भन्ने वैधानिक कानुनी व्यवस्था छ। तर ठुलो गल्ती चाहिँ मान्दैन सुनीता डंगोलको आजको। म यसलाई ठुलो गल्ती मान्दैन अथवा कानुनले यसलाई ठुलो गल्ती मान्दैन, तर उहाँले नगरेको भए पनि हुन्थ्यो भन्ने कुरा चाहिँ हो, होइन? फेरि मैले तपाईँलाई त्यसो त निवेदन गरेँ, उहाँलाई त कुनै लिम्बू भाषीले पनि त मतदान गर्नुभयो होला, मैथिली भाषीले पनि गर्नुभयो होला। जस्तो हाम्रो बालेन शाहजी मधेसको मान्छे हुनुहुन्छ, अब तराईमा बोलिने मैथिली भाषा होला, होइन, अवधी होला, थारू होला। अब त्यसो त महेन्द्रनगरमा सबै थारूजीहरूले चुनाव जित्नुभयो नि, उहाँहरूले नेपालीमा शपथ ग्रहण गर्ने कि नगर्ने? तर के हो भनेदेखि यो नगर्नु भएको भए उहाँले, यसले उहाँलाई कुनै नोक्सान होइन, अझ सम्मान पुर्याउँछ। तर सुनीता डंगोलले यति धेरै मत पाउनुभयो कि लोकप्रिय हुनुभयो र उहाँ एउटा वास्तवमै लोकप्रिय भएर सबैको मन जित्नुभयो। आशा त धेरैको छ नि सुनीता डंगोलबाट, होइन? के देख्नु भएको छ? हो, किनभनेदेखि जस्तो जसरी गणतन्त्रबाट पनि धेरै नेपाली जनताले आशा राखेका थिए, आज गर्दा गर्दै गणतन्त्रको विरुद्धमा नेपाली जनताको अभिमत उल्लेख्य रूपबाट देख्न सकिन्छ। हिजो सुनीता डंगोलजी एउटा सेलिब्रिटी भएर आउनुभयो, अहिले निर्वाचन जित्नु भएको मेयर पनि सेलिब्रिटी नै हुनुभयो, उमेरको हिसाबले पनि युवा हुनुहुन्छ, उहाँ पनि सेलिब्रिटी नै हुनुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ बालेन शाहजीले म पनि मैथिलीमा अवधिमा शपथ ग्रहण गर्छु भनेको भए हुन्थ्यो नि। तर के हो भने तपाईं समग्र नेपाल र यो नेपालको संविधानले निर्धारित गरेको नेपालको राष्ट्रिय भाषा, नेपालको राष्ट्रभाषा, नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेर जुन संविधानले व्यवस्था गरेको छ त्यसलाई तपाईंले सम्मान गर्नु भएको भए यसले तपाईंको उचाइलाई पनि तलमाथि गर्ने थिएन। र अहिले तपाईं निर्वाचन जितेर भन्दा पनि निर्वाचनबाट छानिएर आएर पदभार गर्न पाउनु भएको छैन, अहिले विवादमा पर्नुपर्ने थिएन, नगरेको भए। त्यसो भएदेखि यति धेरै आशा र अपेक्षा छ बालेन शाह मेयरको काठमाडौँमा, हजुर पनि यहीँ हुनुहुन्छ र तपाईँलाई पनि आशा होला, तपाईँ जस्ता धेरै व्यक्तिलाई आशा छ। उहाँको पहिलो निर्णय नै नगरपालिकाको चाहिँ बैठक लाइभ गर्ने भन्नुभयो, यो कुरालाई कतिको महत्त्वपूर्ण मानिन्छ? उहाँले गर्ने पहिलो बैठक ठिकै छ, त्यो कुनै गोप्य कुरा होइन, सम्पूर्ण नेपाली जनता मतदाताहरूले त्यो बैठकको बारेमा जानकारी पाउँछ। योभन्दा अगाडि नभएको कुरा गर्न खोज्दै हुनुहुन्छ उहाँले? योभन्दा अगाडि नभएको कुरा भनेर उहाँहरूलाई कसले सल्लाह दियो? मलाई यस्तो यो चिप पपुलिस्ट कुरा गर्न मन पनि लाग्दैन। मेयरले कुरा गरिसक्नुभयो होइन? होइन, एकछिन। तर मैले चाहिँ उहाँले भनेको कुरालाई म चाहिँ कसरी लिन्छु भने उहाँले गर्नुभएको काम कार्यवाही पारदर्शी, सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण देशवासीहरूले जानुन् थाहा पाउन् भन्ने अभिप्रायले यसलाई चाहिँ लाइभ गर्छु भनेर भन्नुभयो भने यो अन्यथाको विषय होइन। त्यसो भएदेखि काठमाडौँको पहिलो ठुलो समस्या नै फोहोर ठानेर उहाँले निर्वाचित भएर शपथ खानुभन्दा अगाडि नै उहाँ सिस्टोल पुग्नुभयो, फोहोरको ठाउँ ठाउँमा पुग्नुभयो। साँच्चै नै अब काठमाडौँले सुन्दर मुहार फेर्ने हो त फोहोर हट्ने हो? उहाँको योजना सफल हुन सक्ने सम्भावना कति देख्नुहुन्छ? अब उहाँको योजना सफल हुनको लागि अब उहाँले आफ्ना प्रतिबद्धताहरू जे गर्नुभएको होला, तर यो काठमाडौँको फोहोरलाई व्यवस्थापन गर्ने धेरै अगाडिदेखिका निरन्तरका चुनौतीहरू उहाँले यहाँको भन्दा पनि सिस्टोलमा भएका व्यक्तिको छालामा रोग, क्यान्सर आइसकेको छ, त्यहाँ फोहोरले गर्दा त्यो गाउँमा समस्या छ भन्नु त्यो पनि बुझ्नु भएको छ होइन? त्यसैले त सिस्डोलका जनताहरूले त पटक पटक उहाँहरूले यो फोहोरको कारणले गर्दा हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पर्यो भन्दाखेरि योभन्दा अगाडिका मेयरहरूले पनि कति खालका कतिवटा प्रतिबद्धताहरू उहाँहरू समक्ष जनाउनु भएको छ। ती प्रतिबद्धताहरू आफ्ना ठाउँमा होलान्, तर के हो भनेदेखि अहिले सम्पूर्ण नेपाली जनताको भन्नुहोस् न राजधानीको स्वास्थ्यको विषय भनेको त यो त राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण स्वास्थ्यको विषय हो। अनि त्यहाँबाट यहाँको फोहोर लगेर यहाँको अस्वस्थकर कुरा चाहिँ अर्को क्षेत्रको जनताहरूको स्वास्थ्यमाथि खेलवाड गर्ने काम त गर्नु भएन। तर त्यसको लागि चाहिँ अब वैज्ञानिक आधुनिक प्रविधि हुन सक्छ। अब यो फोहोरलाई मोहोर बनाउने पनि भन्थे नि, उहाँ आफै एउटा इन्जिनियर पनि हो, स्ट्रक्चरल इन्जिनियर हो। त्यसैले गर्दा अब यो डढाउन सक्ने फोहोरको व्यवस्थापन, सडाउन सक्ने फोहोरको व्यवस्थापन, अब यो मलसल आदि इत्यादि बनाउने यो फर्टिलाइजरहरूका कुरा जे हुन्छन् त्यो कुरा चाहँदाखेरि मलाई लाग्छ गर्न नसकिने भन्ने कुरा चाहिँ होइन। किनभनेदेखि अब सबै नेपाली जनता, नेपाली नागरिकहरू र हामी काठमाडौँवासीहरूले पनि के बुझ्नु पर्यो भने मैले गरेको फोहोरले मेरो स्वास्थ्यमा प्रतिकूल असर नपरोस् भनेर त मै जागरुक हुनु पर्यो नि। फोहोर चाहिँ म गर्ने, सफा चाहिँ अर्काले आएर गरिदियोस् भन्ने त्यो कहिलेकाहीँ यो हामी रेडियो टेलिभिजनमा पनि विज्ञापन सुन्ने गर्छौँ अथवा म कहिलेकाहीँ भन्ने गर्छु। घरमा कसैले, अब मेरो त त्यो हैसियतको मान्छे होइन म, तर कसैको घरमा यो भाँडा मोल्ने, फोहोर सफा गर्ने मान्छे आयो, अब त्यो काम गर्ने मान्छे आयो भनेर भन्छन् नि, त्यो सफा गर्ने मान्छे होइन, तपाईँलाई सुन्दर स्वस्थ बनाउने मान्छे हो। उसले फोहोर सफा गरिदिएन भने अनि तपाईँ त सफामा बस्न पाउनुहुन्न नि। यसै कारणले गर्दा बालेन शाहले आज आफ्नो श्रीमती समेतको अगाडि गएर कसम खाएको काम गर्न सक्ने अवस्था नहुन सक्छ। त्यसो भएदेखि नहुन सक्छ। यसमा नेपाली जनताको अथवा महानगरवासी जनताको क्रियाशील सहभागिता पनि चाहियो नि। जनता संपूर्ण फोहोर नीति नियम पद्धति रीति थीति विरुद्ध फोहोर गर्ने अनि नगरपालिकाको मेयर एक्लै आएर त्यो साबेलले उठाएर उहाँ एउटा स्वतन्त्र व्यक्ति हो फेरि पार्टीगत कुरा पनि होला नि फेरि काम गर्ने यसमा यो हुँदैन ठीक छ। अहिले त प्रश्न के हो भने फोहोरले त रोगले त पार्टी र स्वतन्त्र चिन्दैन तर यहाँ त त्यो हेर्छन् नि यहाँदेखि सिस्टोलसम्म विभिन्न चाहिँ टोल टोलमा चाहिँ नेता र गुट होला तर फेरि जो जनताहरूले स्वतन्त्र उम्मेदवारलाई मत दिनुभयो साथसाथै उहाँले त पार्टीको मान्छेलाई पनि त मत दिनुभयो। त्यसैले काठमाडौँ महानगरको फोहोरको समस्या आयो भने अहिले निर्वाचन जित्नु भएको नेकपा एमाले पार्टीको समस्या होइन र यदि पार्टीगत कुरा गर्ने हो भने होइन। अब चुनाव हार्नुभयो नेपाली कांग्रेसले चुनाव हार्यो पुरै हार्यो भनेदेखि के मैले चुनाव हारेको हुँ अनि म चाहिँ फोहोरमै बस्ने हुँ भन्ने हो र कांग्रेसले? यसकारणले गर्दा यो राजनीति यसलाई राजनीतिको विषय नबनाऊ, यसलाई सुन्दर सफा स्वच्छ हराभरा। त्यसो त अब हिमाल आरोहण गर्न गएका मान्छेहरू कति फोहोर गरिराखेका छन् त तपाईले गएर फोहोर गर्ने उले गएर फोहोर गर्ने अनि सफा हिमाल चढ्ने चाहिँ कहिले त? यसै कारणले गर्दा यो अत्यन्त संवेदनशील स्वास्थ्य क्षेत्रको विषयलाई हामी राजनीतिक दलको कुरा नबनाऊ एक र अर्को कुरा के हो भने तपाई कुनै दलको मान्छे हुनुहुन्छ म अर्को कुनै दलको मान्छे छु भने त्यो बाटो हिँड्दा गणतन्त्रवादीलाई चाहिँ गनाउने राजावादीलाई चाहिँ बास्न आउने त हुँदैन। तर बालेन शाहले यस्तो प्रतिबद्धता गर्नु सुरुमै कि उहाँले विश्वकै नमुना सहर बनाउने चाहिँ उहाँको प्रतिबद्धता छ सुरुमै प्रतिबद्धता पत्र। हजुर यो हिसाबमा तपाईँले कस्तो सोच्नुभयो त युवा नागरिक नेताका कुरा सुन्दा उहाँका कुरा सुन्दा अब विश्वको नमुना सहर बन्न सक्दैन काठमाडौँ? होइन, मैले तपाईँसँगै कुरा गर्दा भनेको छु। अब अहिले हामीले सुरुमा शपथ ग्रहणको कुरालाई लिएर यो कुरा सुरु गऱ्यौँ। बालेन शाहजी स्वतन्त्र रूपबाट निर्वाचन जित्नुभयो। बालेन शाह एकजना भन्दा बाहेक 161 जना मान्छे त सबै राजनीतिक पार्टीका छन् अनि अब बालेन शाह राजनीतिक पार्टीको होइन, उहाँले कुनै एउटा बजेट ल्याउनुभयो। बजेट ल्याउनु हो भने म त पार्टीको मान्छे नि, म नेपाली कांग्रेसको ऊ एमालेको ऊ माओवादीको राप्रपाको भनेदेखि अब ती मान्छेहरूले यदि उहाँले ल्याएको बजेट बहुमतले अनुमोदन गरेन भने के गर्ने? त्यो सम्भावना देखिएको छ, जोखिम त्यो हो। एकछिन मैले त्यतिखेरै पनि तपाईँलाई भनेको छु, तपाईँसँगै भनेको छु। यसै कारणले गर्दा स्थानीय निकायमा स्वतन्त्र व्यक्ति चाहिँ निर्वाचित हुने तर निर्णय चाहिँ दलको आधारबाट हुने। अब एकछिनलाई मान्नु सुनीता डंगोलजीकै कुरा गर्नु, मेयरले कुनै एउटा बजेट लिएर आउनुभयो अमुक क्षेत्रमा 5 करोड 10 करोड 20 करोड खर्च हुने कुनै के भनेर भने अब त्यो क्षेत्र कांग्रेस बहुल क्षेत्र रहेछ अस्ति कांग्रेसलाई धेरै भोट आएको क्षेत्र रहेछ भनेदेखि अब एमालेवालाहरूले के भन्यो भने होइन त्यहाँ त हुँदैन, हाम्रो क्षेत्रमा एमालेवालाको मान्छे नआउने अनि म चाहिँ सबैभन्दा सर्वाधिक देशभरि सबैभन्दा बढी भोट ल्याएको होला सुनीता डंगोलले होइन भनेदेखि अनि त्यसले गर्दा त यो त कांग्रेसलाई बल पुग्ने भयो भन्ने हो भने बालेन शाहजीले त्यो पास गर्न सक्नु होला? सक्नुहुन्न। त्यो समस्या त सुरुबाट हुन सक्ने देखियो नि, यहाँ त 32 वटा वडामा 30 वटा एमाले कांग्रेस 10 वटा एमाले अध्यक्षहरू छन्। यो अहिले हामी वडाको काठमाडौँको कुरा गर्दैछौँ कि समग्र राज्य प्रणालीमै त्यही हुन्छ। तपाईले त्यही भन्नुहुन्छ खालि राज्य प्रणाली व्यवस्था ठिक छैन त? होइन, एकछिन ठिक छैन होइन, अहिले हामी काठमाडौँको जे कुरा गरिराखेका छौँ त्यो कुरा पोखरामा लाग्दैन र धरानमा के हुन्छ? धरानमा लाग्दैन र साम्पाङजी होइन। यसैले त्यो कुरा के अरे हाम्रो हमालजी चुनाव गर्नु भएको धनगढीमा लाग्दैन र काठमाडौँमा लागे जस्तो राजनीतिक दलको हुइपको कुरा गर्दा त एउटा स्वतन्त्र उम्मेदवारले मात्रै त जे पनि कुरा गर्न सक्दैन नि त। त्यसैले राजनीतिक यसकारणले स्थानीय निकायहरू भनेका विकासका निकायहरू हुन्, इकाइहरू हुन्, यिनीहरूमा दलगत राजनीति गर्नु हुँदैन भनेर त बारम्बार भनिएको कुरा हो। तर अहिले सबै राजनीतिक दलका उम्मेदवार चुनाव जितेका छन् अपवाद बाहेक, यो 3-4-5 ठाउँमा बाहेक। अनि जहाँ चुनाव जितेका छन् अब स्वतन्त्रले चुनाव जित्यो काठमाडौँमा, अब हामीले अहिले कुरा गरि नै राखेका छौँ। अब बालेन शाहजीको पक्षमा त कुनै बहुमत त छैन, केही छैन, पास हुँदैन। त्यो पास भएन भने के गर्ने? पास भएन भने यस्तो अवस्था तपाईहरु जस्ता बुद्धिजीवीहरुले खबरदारी गर्नुपर्ने स्थिति आउँछ कि आउँदैन? बालेन शाहलाई सहयोग अब एकैछिन बालेन शाहजीलाई खबरदार गर्दा अब फेरि तपाईहरुलाई तिक्तता लाग्छ भने पनि लागोस्, मिठो लाग्छ भने पनि लागोस्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 31 जुन राजनीतिक दलबाट निर्वाचित भएर आएको व्यक्ति हो त्यो व्यक्तिले आफ्नो दलको अनुशासन मानेन भने त्यसको सदस्यता समाप्त हुन्छ भनेर स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूसम्मका लागि लागू हुने कानुनको व्यवस्था छ भने अब म एमालेको सुनीता डंगोल निर्वाचन जितेर आए, हाम्रो चाहिँ काठमाडौँको मेयरले एउटा बजेट कुनै लिएर आउनुभयो कुनै कार्यक्रम, त्यसमा हाम्रो दलको समर्थन छैन है सुनिताजी तपाईं त्यसलाई चाहिँ समर्थन गर्न मिल्दैन नि भनेर मलाई पार्टीले हुइप जारी गर्यो भने मैले त समर्थन गर्न सक्दिनँ। मैले समर्थन गर्न नसकेपछि त त्यो कार्यक्रम त लागू हुँदैन जति राम्रो भए पनि। अब तपाईले भने जस्तो तपाई जस्ता बुद्धिजीवी सहयोगी मान्छेहरूले सहयोग गर्न सक्नुहुन्छ कि त्यस्तो स्थिति आउन सक्दाखेरि के गर्नुहुन्छ हो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्यो भने हामी जस्ता मान्छे अथवा म जस्तो मान्छेले भन्ने कुरा के हो भने यो निर्माण विकास र जनताको समुन्नति भयो। एकछिनलाई मान्नुस् न, यहाँ बाटो चाहिँ एकदम राम्रो भयो, बाटोको दुईतिर रुख बिरुवा हरर भए भने अनि त्यो बाटोमा कांग्रेस हिँड्दा चाहिँ गनाउने, राजावादी हिँड्दा चाहिँ सुगन्ध आउने, एमाले हिँड्दाखेरि चाहिँ अर्को कुरा हुने त हुँदैन। त्यो हराभरा सुन्दरता त सबैलाई हुन्छ तर राजनीतिक आग्रहद्वारा प्रेरित भएपछि चाहिँ तपाई त्यो कुरामा पनि विरोध गर्नुहुन्छ। अब त्यस्तो कुरालाई विरोध गर्ने हो भने त मुलुकको निर्माण र विकासको लागि यो राज्य प्रणाली यो कानुनी व्यवस्था बाधक रहेछ त भन्नु पर्यो। यसैले सरकारले अथवा संसदले अथवा स्थानीय निकायले अहिले निर्वाचित भएर आएका प्रतिनिधिहरूले संसदलाई सरकारलाई के भन्नु पर्यो भने निर्माण र विकासका काममा स्थानीय निकायको हकमा जुन दलको हुइप लाग्ने भन्ने दल त्याग सम्बन्धी ऐन 2073 को दफा 31 को व्यवस्था छ त्यसलाई हटाऊ भन्नु पर्यो। र मैले बालेनलाई दिने सुझाव भनेको अथवा हुन त अब सुनिताजी त उहाँहरूकै पार्टीका थुप्रै वरिष्ठ विद्वानहरू हुँदै हुनुहुन्छ, बालेनलाई पनि यत्रा भोट दिए उहाँका पनि आफ्ना वकिल हुँदै होलान्, तर मलाई कुरा गर्ने हो भने मैले उहाँहरूलाई दिने सल्लाह यही हो। र बाटो बन्यो, स्कुल बन्यो, कलेज बन्यो अथवा सुन्दरता विकास निर्माणका कुरा भयो, फोहोरको व्यवस्थापन भयो भने त्यो व्यवस्थापन गर्नलाई कानुन बाधक भयो भने कानुन हटाउनुपर्छ। कानुनले दिएन भनेर फोहोर नउठाउने त होइन नि। अब जस्तै अहिले आइतबार बिदा छ, आइतबार बिदा छ, तपाईँ आइतबार बिरामी हुनुहुन्न र अनि आइतबार बिदा भयो तपाईँ अस्पताल चाहिँ जानुभयो, म डाक्टर चाहिँ होइन, अब के गर्ने? यसकारणले गर्दा के गर्दा जनताको हित समुन्नति सुख शान्ति हुन्छ भन्ने कुरा अहिले ठिक छ बालेनजीहरूले गर्नुभयो र त्यसमा कानुनी अडचन रहेछन् भने त्यसलाई हटाउनु। त्यसो भए तर बालेन जस्ताका लौरोले यहाँका दल र नेतालाई टल्काउँदा दिएको पनि डर लाग्दैन त। तर अब यो कुरा अरू यो विश्लेषकहरूलाई भन्नु होला यस्ता भाषाहरू। म चाहिँ के भन्छु भने अहिले स्वतन्त्र रूपबाट निर्वाचित भएर स्वतन्त्र रूपबाट उम्मेदवार भएका मान्छेलाई प्राविधिक रूपबाट उसको चुनाव चिन्ह राखिदिएको मात्रै हो। त्यसै भन्ने हो भने त अब कुमार साम्पाङको पनि हर्क साम्पाङको पनि चुनाव चिन्ह लौरो नै थियो, यिनीहरूको पार्टी हो त होइन नि हो। त्यसैले यसलाई हामीले प्रतीकात्मक रूपबाट लिने मात्रै हो। अब नेपाली कांग्रेसको चुनाव चिन्ह रुख, त्यसो भने तपाईँले घरमा रुख रोप्नु भएको छ भने तपाईँ ऊ हो र भने घरमा घर बनाइयो काठ राखेको छ काङ्ग्रेसको घर हो र भने यसकारणले यो टाउको साउको हिर्काउनेवाला कुरा म चाहिँ यस्तो प्रयोग गर्न चाहन्न। तर च्यालेन्ज त होइन। तर के हो भनेदेखि एउटा स्वतन्त्र उम्मेदवारले एउटा इन्जिनियर क्षेत्रको एउटा सेलिब्रेसनको क्षेत्रको मानिसले जुन प्रकारको आँट जागर र ताकतका साथ म महानगरको मुहार फेर्न सक्छु भन्ने ताकतका साथ नेपाली जनताको विश्वास लिन सक्नुभयो, त्यो नेपाली जनताको विश्वास हो। अब नेपाली जनताको विश्वास बमोजिम उसलाई काम गर्न दिनु भएन भने तपाईलाई त नेपाली जनताले त अहिले महानगरको चुनावमा त पराजित गरे अब तपाईँ पार्लियामेन्टको चुनावमा पनि जोकर हुनुहुन्छ नि यदि काम गर्न दिनु भएन भने, प्रदेश सभाको चुनावमा पनि जोकर हुनुहुन्न। केशव स्थापित जी को दम्भ हेर्नुस् त अहिले कहाँ पुग्यो, जीरो हो। त्यसैले यो दम्भ नपाल्नका लागि पनि म अहिले एकता टिभी मार्फत आम नेपाली जनतालाई, अहिले हामी काठमाडौँमा बसेर कुरा गरेको कारणले काठमाडौँको मेयरको कुरा गरिराखेका छौं, तर देशका 753 वटा इकाइमा त बन्यो नि त। अब त्यहाँ गठबन्धन छ कसैको, कोही स्वतन्त्र छन्, कोही एउटै पार्टीले मात्रै जितेको छ। जसले जित्नुस् न, नेपाली जनताको मतले जित्नुभयो र प्रतिस्पर्धा भनेको चुनाव लडुन्जेलसम्मलाई हो। अब चुनाव सिद्धियो, मैले तपाईँलाई हिजो भोट हालेको थिइनँ, तर तपाईँ मेयर जित्नुभयो भने त मेरो मेयर होइनस् भन्न पाइन्छ र? मैले तपाईँलाई भोट हालेको थिइनँ भनेर मैले बालेनलाई सिधा भनेर, तपाईँले मलाई भोट हाल्नु भएको थिएन भट्टराई सर, त्यसकारण म तपाईँको मेयर होइन भनेर उहाँले भन्नुहुन्छ र? त्यो एउटा प्रक्रिया न हो, एउटा प्रविधि हो, एउटा प्रणाली हो। एउटा प्रणाली अन्तर्गत आएपछि अब सबै कोही प्रतिस्पर्धी छैन, सबैले सबैलाई नेपाली जनताको सम्मान गरेर अहिले स्वतन्त्र उम्मेदवारले ल्याएका हुन् अथवा दलका उम्मेदवारले ल्याएका हुन्। विकास र निर्माणको कुरामा राजनीतिकको छिर्के, दलगत छिर्के हान्ने कुरा गर्नु हुँदैन र त्यो गर्न पाउने कानुनी व्यवस्था जे छ त्यसलाई हटाउनुपर्छ। त्यसो भए अलिकति कुराकानीको अन्तिममा छौँ हामी। भर्खरै बजेट पास भएको छ, छोटोमा हजुरले भनिदिनुहोस् त, छोटोमा हजुरको विश्लेषणमा योभन्दा अगाडिको र अहिलेमा र कर्मचारीको 15% तलब बढ्यो, वृद्ध भत्ताका कुरा छुट्टै आए, विभिन्न यहाँदेखि 1 घण्टामा चिताउनु पाउने कुरा आए, विभिन्न आए नि, के सम्झिनुभयो बजेट कस्तो आयो? होइन, यो सम्पूर्ण रूपबाट म यो अर्थ विशेषज्ञ होइन, तर सरसर्ती एउटा नागरिकको हैसियतले हेर्नु पर्दा अहिले देशमा आन्तरिक ऋण 8,63,19 करोड रहेछ र बाह्य ऋण 9,84,79 करोड रहेछ। नेपाली जनताको नाउँ जनतामा अहिले 18,48 करोड र 10 अर्ब र 10 करोड ऋण छ। त्यो ऋणलाई अहिलेको यो बजेटले अरू ऋण थप्यो। कसरी थप्यो भनेदेखि उहाँहरूले अहिले आन्तरिक ऋण 2,56 अर्ब उठाउने, वैदेशिक ऋण 2,42 अर्ब उठाउने भनेपछि ग्यारेन्टी के छ? अहिले यो महँगीको मारले नेपाली जनता, अझ यो त यति निन्दनीय कुरा लाग्छ भन्दै गर्दा अहिले ग्यासको मूल्य अस्ति बढेको कारणले 1800। अब ग्यासको अनुदान हटाउने, ग्यासको अनुदान हटाएपछि त्यो ग्यासको मूल्य 2700 पुग्ने रहेछ। अब नेपाली जनताले त्यो थाम्न सक्छ? अब तपाईँ घर घरमा कोनी के चुलो, इन्डक्सन चुलो, कोनी के चुलो, बिजुली कति ठाउँमा पुगेको छ र फेरि बिजुलीको निरन्तरतै कति छ? अब फेरि त्यसमा पनि के हो भनेदेखि तपाईंहरूले अहिले यो भूतपूर्वलाई जुन प्रकारको राज्य कोष दिनुहुन्छ, म एकता टिभी मार्फत अत्यन्त आक्रोशका साथ यो कुरा राखिराखेका छु। तपाईँ भूतपूर्व प्रधान न्यायाधीश, तपाईँका अगाडि पछुवा गार्ड, तपाईँलाई सरकारको गाडी, तपाईँ भूतपूर्व गृहमन्त्री, तपाईँलाई गाडी मोटर, तपाईँ भूतपूर्व सेनापति, तपाईँ यो सम्पूर्ण कुरा नेपालका यिनीहरूको यो जागिरबाट निस्किएपछि यिनीहरूको राष्ट्रलाई के योगदान छ? तपाईँले अहिले नेपाली जनताले अब भन्दैछु त, अब 15% कर्मचारीहरूको तलब बढ्यो, कर्मचारीहरूको 15% तलब बढ्यो, नेपाली जनताको 15% बढी काम चाहिँ के हुन्छ? उहाँहरूलाई खुसी पारेको छ कर्मचारीलाई होइन। यसकारणले गर्दाखेरि यो जुन अपव्ययको यो क्षेत्र छ, यिनीहरूले देश र जनतालाई के हो? कर्मचारीलाई तलब बढाउनु हुँदैन थियो त्यसबादेखि? अहिले सेवक हुनु त हुँदो, कर्मचारीलाई तपाईँले तलब बढाउने हुन्थ्यो हुँदैन त्यो हामी फेरि बोलौँला, तर अहिले तपाईँले भूतपूर्वलाई जुन प्रकारको साधन स्रोत अर्बौं रुपियाँ खर्च गर्नुभएको छ, त्यो तपाईँले नियन्त्रण गर्ने हो भने मुलुक यो ऋणमा पर्छ, यो डुब्छ। र कर्मचारीको तलब किन बढ्नु पर्यो? अब फेरि भने नि, अस्ति 1,600-1,700मा पाइने ग्यास यो मूल्य वृद्धि गरेर यो युद्धको कारणले गर्दा 1800 भयो। अब ग्यासको अनुदान हटाउनु भयो, 2700 पुर्याउनु भयो, अनि उसको चाहिँ 15% तलब बढाउनु भयो, के अर्थ छ? यो 2700 नपुर्याएर उसको तलब नबढाएको भए के हुन्थ्यो? फेरि अर्को कुरा, तपाईँ यो वृद्ध भत्ता को निकै 68 वर्ष पुर्याएँ 70 वर्ष पुर्याएँ। तपाईले एकछिनलाई मान्नुहोस् म 70 वर्ष पुगेँ म अरबपति छु अथवा विनोद चौधरी भन्नुहोस् यो गोलछा भन्नुहोस् खेतान भन्नुहोस् अनि तपाई चाहिँ 20, 22, 25 को हुनुहुन्छ अनि तपाई चाहिँ तपाईलाई एकछिनलाई मान्नुहोस् टिबर कलसिस भो अनि तपाईलाई चाहिँ अनुदान राज्यले के दिन्छ अनि मलाई 4000 रुपैयाँ दिने वृद्ध भत्ताको लागि अनि ती स्कूललाई के दिन्छ पढ्न लेख्न कापी किताब कलम के दिन्छ। फेरि त्यति मात्रै होइन अहिले जो मान्छेहरू वृद्ध छौं भनेका छन् ती वृद्धहरूलाई तिमी करोडौंको मालिक छौ 4000 रुपैयाँ लिन लाज हुँदैन। बाबुराम भट्टराईले त लिन्न भन्नु पनि हिजो त्यस्ता व्यक्ति आउँछन्। बाबुराम भट्टराईले मैले लिन्न भन्ने कुरा उहाँले भूतपूर्व प्रधानमन्त्रीको हैसियतले के लिनु भएको छ के लिनु भएको छ र अरु 4000 रुपैयाँ लिन्न भन्नेलाई लाज हुँदैन। उहाँले सानको साथ भन्नुभयो हिजो। त्यसैले गर्दा मैले सुरुमा यो प्रश्न उठ्दा प्रश्नको सुरुमै मैले भने तपाईले भूतपूर्वहरूलाई अनन्त रूपबाट पाल्ने हिजो यो देशमा एउटा राजा थियो र त्यो एउटा राजा र त्यसको परिवारलाई पाल्न सकेन। राजा त भूतपूर्व हुँदैन बाजुन्जेल राजा हुन्थ्यो। अब अहिले त तपाई भूतपूर्वहरूलाई दिने भूतपूर्व अहिले अमवरण यादवलाई कति सुविधा दिनुहुन्छ अब त्यो हिन्दीमा शपथ ग्रहण गर्ने त्यो परमानन्दहरूलाई कति दिनुहुन्छ अनि लोकेन्द्रबहादुर चन्द जस्ता मान्छेहरूलाई कति दिनुहुन्छ। भूतपूर्व गृहमन्त्री भएर निस्केका मान्छेहरू कमल थापा मार्काका मान्छेहरू अहिले पनि गाडी तिनीहरूको राष्ट्रलाई बिहान योगदान के छ भने किन दिनुभयो। अनि यदि त्यो कुरा तपाईले रोकेको भए अथवा ती कुराहरुमा ध्यान दिएको भए र हामीले राज्यको राष्ट्रको देशको शान्ति सुरक्षा समुन्नतिका लागि राखेको सशस्त्र प्रहरी बल सेना जेसुकै भन्नुस् ती सेनाहरु ती त्यो सशस्त्र प्रहरी अथवा प्रहरी बलहरु तपाईको घरमा भाडा मन राख्या हो त्यसको लागि हामीले कर तिरेर तिमी तलब खुवाउने यो प्रवृत्तिबाट मुक्त हुनुस् न भनेदेखि हरेक 6 वर्ष 5 वर्ष में नया राष्ट्रपति उसलाई आजीवन पाल्नुस् उसको परिवार पाल्नु। भट्टराई अंतिम हम समय पाबंदी थोड़े अंतिम कुरा जोड्न चाहन्छु यो नागरिक उड्डयनसँग सम्बन्धित हाम्रो प्लेन दुर्घटना एकदमै नेपालमा हुन्छ त्यहाँ तपाईं जस्ता बुद्धिजीवीले भन्नुपर्ने सल्लाह दिनुपर्ने के छ किन यस्तो भइरहेको छ अनि त्यहाँ दुःखद मात्रै भन्नुपर्ने केही छ भन्नुपर्ने होइन। अर्को एक चाहिँ हामी कहाँको भूगोल पनि विचार गर्नुपर्छ। हुन त प्रकृति हाम्रो सुन्दर छ तर के हो भनेदेखि यो नागरिक उड्डयन प्राधिकरण अथवा जे होला यहाँ जहाज किनेर ल्याउने जुन प्रतिस्पर्धा भएको छ नि वाइड बडी जहाज किन्दाखेरि केपी ओली शर्माको टाइममै कति अर्ब भ्रष्टाचार भयो आरएनसी कसरी डुबिराखेको छ नेपाल वायु सेवा निगम कसरी डुबिराखेको छ हेरिरहेछौँ। त्यसैले थोत्रा जहाजहरू लिएर आएको छ ठेगान छैन पुरै थोत्रे हो होइन होइन भनेदेखि त्यही तारा हेरै सधैँ दुर्घटना भइरहन्छ। हालाकि दुर्घटना चाहिँ नयाँ चाहिँ हुँदैन भन्ने होइन पुरानो चाहिँ हुन्छ भन्ने होइन अथवा उमेरले बुढो चाहिँ आजै मरिहाल्छ युवा चाहिँ अरू 20 वर्ष बाँच्छ भन्ने त होइन तर त्यसमा सतर्कता अपनाइएको पाइएन कहिल्यै पनि सतर्कता गर्दा गर्दै त्यसो त अस्ति हामीले हेरेनौँ एयरपोर्टमा बाहिरबाट आउँदाखेरि त्यो कर ट्याक्स तिर्नु पर्दा एटीएमबाट तिर्नु भन्यो अनि विदेशबाट पर्यटकहरू आए पर्यटक नआएर विदेशी मुद्रा संचित अब फेरि यो लामो कुरा हुन्छ उता नजाउँ अनि छैन तर के भने अब मैले भन्सारमा अथवा त्यो उसको कस्टमको प्रमुखलाई $200, $500, $800 तिर्नु पर्ने रहेछ भने त्यो एटिएममा गएर तिर् भने एटिएम एउटा छ बिग्रियो अब तपाईँ 2 महिना बनाउनुहुन्न 6 महिना बनाउनुहुन्न अब के हुन्छ। देश चल्या छ भनेको भन्नु ठिकै छ यो त्यसै अन्तर्गतको यो क्र्यास पनि हो। हस्, समयलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।